येशू ख्रिस्टको नाममा जय मसीह। हुन्छ, आज चाहिँ मेरो यहाँ स्टेसनको आइरन गएको छ अनि म चाहिँ एउटा यहाँ वचन पढ्न लागिरहेको छु। तपाईँहरूले पनि निकाल्नु सक्नुहुनेछ हिजो उपदेश 4 को। यदि निकाल्नु भएन भने पनि सुन्नु होला। हुन्छ, म सुरु गर्नेछु। यहाँ चाहिँ वचन छ, शीर्षक छ बुद्धि अति श्रेष्ठ हो भनेर भनिएको छ अनि म सरसरी भन्नेछु, तपाईँहरूले सुन्नु होला। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्थी सुन, यसमा ध्यान देऊ र समझ शक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु। यसै कारण मेरो अर्थीलाई नत्याग। जब म आफ्नो बुबाको घरमा एक ठिटो थिएँ, कलिलो अवस्थाको र मेरो आमाको एकमात्र छोरा, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालना गर र त जिउनेछस्। बुद्धि प्राप्त गर, समझ शक्ति प्राप्त गर, मेरो वचनहरू नबिर्सी र तिनीहरूबाट तर्सिएर नजा। बुद्धिलाई नत्याग र त्यसैले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरफेस प्रदान गर्नेछ। सुन हे मेरा छोरा, मैले भनेका कुरा ग्रहण गर र मेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, त दगुर्दा लर्बलिने छैनस्। अर्थीलाई समाधि राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालना गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसहरूको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसलाई तर्केर आफ्नै बाटो लाग, किनभने दुष्टहरू खराब काम गरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैनन्। दुष्टका तिनीहरूको भोजन र उपद्रव तिनीहरूको पिउने पदार्थ हो। धर्मीको चाल प्रभावको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन चम्किलो हुँदै जान्छ। तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तै हो, केले आफ्नो पतन हुँदैछ त्यो तिनीहरू जान्दैनन्। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती मेरो नजरबाट उम्केर जान नदे, ती मेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझो एक टक लाएर हेरोस्। पहिले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित